Thank you very much, Shankar sir. And I'd like our guest to, we have Utpala Burman ma'am from NDU College Hostel here. I'd like to facilitate ma'am as a guest to our program and kindly be seated on the front row as our guest. I'd like to request Monisha and Nirjala to facilitate her with badge and a souvenir from our organizing team. Thank you very much, ma'am, for being with us today in the business to share about within us. Thank you, Santa and Nindra, for facilitating. Thank you very much, ma'am, for being here. And I'd like to inform that we have a poem from Atul Adhikari, which will be our next performance, which will be followed by lunch, and after that we will continue our cultural event. Our main event, Freshers and Farewell program, has been kind of finished by now, but the other culture, we have different kind of cultural program and awards to academic excellent, brilliant students, along with their most disciplined student, and best performance we have for 2 teams. And similarly, to continue the program, I would like to call up the stage Mr. Atul Adhikari. And after this, we'll join everyone. यो पछि हामी लन्चतिर अघि बढ्छौँ र चाँडोभन्दा चाँडो फेरि फर्स्ट सेसन सुरु गर्ने प्रयास गर्छौँ। धन्यवाद हिमाल। म चाहिँ धेरै टाइम नलाइकन एउटा सानो पोइम भन्छु। पोइम यसरी सुरु हुन्छ। पाउँदा तिम्रो साथ त्यो कालो रात पनि रङ्गीन, पाउँदा तिम्रो साथ त्यो कालो रात पनि रङ्गीन, छेउमा टुप्पो हाम्रा बगमबुसे बात पनि रङ्गीन, पाउँदा तिम्रो साथ त्यो एक्लो रात पनि रङ्गीन, छेउमा टुप्पोका हाम्रा बगमबुसे बात पनि रङ्गीन, उकुस मुकुस निसासिदो त्यो साझा यातायात पनि रङ्गीन, आशय आत्मा रुमलिएको हाम्रो कालो इतिहास पनि रङ्गीन। धन्यवाद। एउटा भनौँ है त सुरु गरेर नगर्ने होइन अथाह प्रेम गर्छु, नगर्ने होइन अथाह प्रेम गर्छु, यति गर्छु कि म तिमीसँग विवाह गर्न सक्दिनँ। अनौठो लाग्ला है, अब कारणहरू तल भन्दै जान्छ। नगर्ने होइन अथाह प्रेम गर्छु, यति गर्छु कि म तिमीसँग विवाह गर्न सक्दिनँ। तिमी मेरो हुनुभन्दा पहिले तिम्रो आफ्नो पनि अस्तित्व छ। तिमी मेरो हुनुभन्दा पहिले तिम्रो आफ्नो पनि एउटा अस्तित्व छ। नगर्ने होइन अथाह प्रेम गर्छु, यति गर्छु कि तिमीलाई ममा मात्र सीमित राख्न सक्दिनँ। तिमी आजाद चरी झै उड, सम्झना आए बोलाऊ नआए भने जा। तिमी आजाद चरी झै उड, सम्झना आए बोलाऊ नआए झनै जाति। नगर्ने होइन अथाह प्रेम गर्छु, यति गर्छु कि तिम्रा पखेटा तिमीबाट छिन्न सक्दिनँ। सुनको होस् या फलामको, सुनको होस् या फलामको साङ्लो त आखिर साङ्लो नै हो। सुनको होस् या फलामको साङ्लो त आखिर साङ्लो नै हो। नगर्ने होइन अथाह प्रेम गर्छु, यति गर्छु कि तिमीलाई कुनै बन्धनमा बाँध्न सक्दिनँ। तिम्रो पनि सपना होलान्, इच्छा अनि आकांक्षाहरू होलान्। तिम्रा पनि सपना होलान्, इच्छा अनि आकांक्षाहरू होलान्। नगर्ने होइन अथाह प्रेम गर्छु, यति गर्छु कि तिम्रा सपनाहरू चकनाचुर भएको देख्न सक्दिनँ।
अब लास्ट टाइम के सासू ससुरा श्रीमानको सेवा अनि के सासू ससुरा श्रीमानको सेवा अनि बच्चा बच्ची हुर्काउनमै सीमित राख्छौ त जीवन के सासू ससुरा श्रीमानको सेवा अनि बच्चा बच्ची हुर्काउनमै सीमित राख्छौ त जीवन नगर्ने होइन अथाह प्रेम गर्छु यति गर्छु कि चुलो चौको पानी पँधेरीमै तिमीलाई सिद्ध्याउन सक्दिन नगर्ने होइन अथाह प्रेम गर्छु यति गर्छु कि म तिमीसँग विवाह गर्न सक्छु धन्यवाद। ल अब चाहिँ लन्च टाइम भयो गीत त आउँदैन हो खाना खाएर गरौँ न त घरै पनि लन्च गरौँ त्यसपछि गरौँ गिलो गिलो सागर भन्दा गहिरो गहिरो हिउँ भन्दा सङ्लो सङ्लो नदी भन्दा लामो लामो शीत भन्दा चोखो चोखो गीत भन्दा मिठो मिठो मेरो माया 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 मेरो पनि हजुरलाई माया नै माया मेरो पनि हजुरलाई माया नै माया मनदेखि तनदेखि दिलदेखि मुटुदेखि मनदेखि तनदेखि दिलदेखि मुटुदेखि हजुरलाई माया नै माया हजुरलाई माया नै माया शिशिरको घाम भन्दा न्यानो तिम्रो साथ हो शिशिरको घाम भन्दा न्यानो तिम्रो साथ बसन्तको फूल भन्दा प्यारो तिम्रो हात जहाँ जहाँ जाऊ तिमी म त तिम्रो छाया जहाँ जहाँ जाऊ तिमी म त तिम्रो माया मेरो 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 माया
Bunny come here on the stage. मेरो कविताको शीर्षक छ निमन्त्रणा। आओ बलात्कार गरौँ मलाई, आओ बलात्कार गरौँ मलाई, त्यो सुनसान रातमा जित थापे लगाई एक्लै हिँड्ने केटी म हुँ, 4 जना केटाहरू बीच एक्लै हिँड्ने केटी पनि मै हुँ। आओ अब बलात्कार गरौँ मलाई। राति अमृतसम्म छतमा बसी सुरुठी ओठमा ठुलो सल्काउने केटी मै हुँ, भट्टीमा बस्ने मलहरू बीच बियरको बचत छल्काउने केटी मै हुँ। आओ अब बलात्कार गरौँ मलाई। अस्ति गाउँमा भएको विवादमा म पनि थिएँ, सिरिन चढी सेतो धुलोको स्वादमा म पनि थिएँ। त्यसले छाड्यो अहिले अर्कैसँग छु, स्विगम छाडिदिए आजकल गान्जाको सर्कोसँग छु। गीत प्रवास देखिन्छ, कसैले भनेको कुरा कहाँ सुनिन्छ। खोलिएको लुगा लगाउँछु छाती बीच भागको ट्याटु देखाउनलाई, हिजो भर्खरै नाइटो पनि छेडेको छु मुर्ती लगाउनलाई। रुममेटसँग बोल्दा खासै हुँदैन, केटीको सुताले मनमा छुँदैन। पुरानो बस्ती रुम नम्बर 113, पुरानो बस्ती रुम नम्बर 113सँग अझै आवत जावत भइरहन्छ। केटा पिन हाँसी मजा गर्न हाल्ने प्याट पानी पाल्ने बानी अझै गइरहन्छ। त्यसैले आऊ अब बलात्कार गरौँ मलाई। साउनको सोमबारको व्रत थियो रे उसको, साउनको सोमबारको व्रत थियो रे उसको, नुहाई धुवाइसके शिवजीलाई पानी चढाउने सर्त थियो रे उसको। कुर्ती सुरा लगाएकी टाउकोमा सरोले कि अरूभन्दा बेग्लै थिए, मन्दिर जाँदै थिए गल्ती सायद उसको यही थियो बेग्लै थिए। मुख खुनिएर झाडीतिर लगियो, सास कुन्जेल मोज मस्ती रोकिसकेपछि बारीतिर बग्यो। अनि सीता आन्टीकी 6 वर्षे छोरी काली भैले व्यवहारमा थिउ एकदमै गोरी। सपना देखिएका ती निर्दोष आँखामा रगतमै गइफालिएको थियो जब ऊ पिउसी विपनामा। अनि त्यो बीबीसी न्युजमा सुनिएको कहानीमा जानु त्यस्तै गरेकी बुढी आमा एका सबैले बिहानीमा। न पैसे भरेकी थिइन् न कोटिला थिए ती छाती, बागमती नदी चाहिँ पवित्र तर फोहोर मैला चढिदिए उनी माथि। अदालतसम्म कुरा बुनिएको थियो, नेपालको कानुन कहाँ त्यति मजबुत छ र यसै सेलायो भन्ने हल्ला पनि सुनिएको थियो। पुरुषार्थ जनाउन भन न आखिर कसैले छोड्यो, पुरुषार्थ जनाउन भन न आखिर कसैले छोड्यो। डर कहाँ छ र तिमीलाई यस समाजको, आखिर सबै मर्यादा तोड्यो। त्यसैले आऊ आजको तिमीलाई आफै खुल्ला निमन्त्रणा दिन्छु, त्यसैले आऊ आजको तिमीलाई आफै खुल्ला निमन्त्रणा दिन्छु। तिम्रो मर्दाको तिमी देखाऊ अनि तिम्रो मर्दाकी रूप म लिन्छु। भन न अघि तिमी सर्छौ या म सरू, भन न अघि तिमी सर्छौ या म सरू। अब शरीरको बलात्कार तिमी गर्छौ या तिम्रो इज्जतको बलात्कार म गर्छु। धन्यवाद। धन्यवाद बहिनी रश्मि, तिम्रो कविता एकदमै राम्रो थियो। नेपालको अहिलेको जल्दोबल्दो समस्याको रूपमा रहेको छ महिला हिंसा। हामी नारीहरू आज कति पनि सुरक्षित छैनौँ। आमाको गर्भमा आउँदाखेरि तिमी हाम्रो यहाँ भ्रूण हत्या हुन्छ भने बाहिर आइसकेपछि हामी बलात्कारको शिकार हुन्छौँ। 364 दिन महिला हिंसा गर्ने हाम्रो समाज, 364 दिन महिला हिंसा गर्ने हाम्रो समाज, यही समाज छाउपडीको रूपमा मर्न बाध्य बनाउने यही समाज, अनि हर्मोनको कारणले नारीजुङ्गा आएमा मोक्सीको रूपमा पिट्ने यही समाज, नारीलाई बच्चा जन्माउने यन्त्रको रूपमा प्रयोग गर्ने हाम्रो समाज, अनि नारीलाई बलात्कार गर्ने हाम्रो समाज हो। यही समाज एक दिन महिला पुरुष बराबर भन्दै नारी दिवस मनाउने गर्छ। आखिर किन एक दिन चाहिँ हामीले पूजा गर्ने? सक्छौँ भने नारीको 365 दिन पूजा गरौँ, सम्मान गरौँ। एक दिन मात्र नारी दिवस मनाएर हुन्न। त्यसैले हामी यहाँका शिक्षित वर्गहरू सबैजना मिलेर हाम्रो देशको मात्र समस्या नभएर यो सारा संसारको समस्या रहेको छ महिला हिंसा।
सबैजना मिलेर हामीले महिला हिंसालाई हटाउनुपर्छ। हामी पढे लेखेर त्यसको लागि केही गर्नुपर्छ। धन्यवाद बहिनी तिमीलाई फेरि पनि। अब भने कार्यक्रममा पालो रहेको छ गीतको र गीत गाउनको लागि आउने हुनुहुन्छ। धन्यवाद। नमस्कार महाशिक्षकजी। अबको प्रस्तुतिको बारेमा के भन्नु, धेरै नै मिठो गिटार बनाउनुहुन्छ उनीहरूको सङ्गीतको चाहिँ पर्सनालिटी र धेरै नै मिहिनेत गर्नु भएको छ यो प्रोग्रामको लागि। र अबको पर्फर्मेन्सको लागि म स्टेजमा भूदेन राई र बसन्त राजवंशीलाई Good evening to everyone. I'm myself, Udin Rai, and here's my mate. His name is Basanta, and today we're going to you a special song. And I can see a lot of my seniors and special guests. So on behalf of this special event, we have brought a song for you, and I hope you appreciate it. So the title of our song is "The Man Who Stole the World" by Nirvana, and I would like to dedicate this song to my special friend, and his name is Aditya. So. Past the promises, we passed the promises. We said our way back home. We came through the night. We said I'm through control. Oh no, loving will never last control. Your faith, your faith. With the man who stole the world. With love and sympathy, and that I lay back home, I reached out for the king. God is still falling down. What is that? We come to share. We're never lost the your pain, your pain. So
song is You Manta Mero Nepali ho.
straight to the audience. Thank you. धन्यवाद मुदेन अनि पसन्द एकदमै राम्रो गीत प्रस्तुत गर्नुभयो यहाँहरूले। अब पनि फेरि कार्यक्रममा हामी पालो रहेको छ भन्नको लागि स्टेजमा बोलाउन चाहन्छु गीत सर। धन्यवाद छ त्यसमा पनि सम्पूर्णलाई फेरि एकपल्ट स्वागत गर्न चाहन्छु। खास मुक्त भनिरहने मान्छे त होइन, तर पनि भाइ बहिनीको जोस देखेर मैले आफूलाई थाम्न सकेँ। मसँग भएको दुईवटा सानसानो मुक्तक छ, त्यो सुनाउँछु। सबभन्दा पहिलो मुक्तक छ माग्ने। माग्ने भनेको लिने गीत। माग्ने जहाँ जसरी भेटिन्छ त्यहाँ त्यसरी माग्ने, माग्ने जहाँ जसरी भेटिन्छ त्यहाँ त्यसरी माग्ने, गृहयुद्ध चर्किएको देशमा बन्दुक तिरस्कार माग्ने, गृहयुद्ध चर्किएको देशमा बन्दुक तिरस्कार माग्ने, शान्ति क्षेत्रको देशमा गौतम बुद्ध भएर माग्ने, शान्ति क्षेत्रको देशमा गौतम बुद्ध भएर माग्ने, माग्ने अभिभावकलाई भेट्दा पकेट खर्च माग्ने, माग्ने अभिभावकलाई भेट्दा पकेट खर्च माग्ने, माग्ने शिक्षकलाई भेट्दा राम्रो कुरा सिकाइ माग्ने, माग्ने शिक्षकलाई भेट्दा राम्रो कुरा सिकाइ माग्ने, माग्ने साथीलाई भेट्दा राम्रो सल्लाह र राम्रो गतिलो साथ माग्ने, माग्ने साथीलाई भेट्दा राम्रो सल्लाह र गतिलो साथ माग्ने, माग्ने प्रेमिकालाई भेट्दा जीवनभरिको साथ माग्ने, माग्ने प्रेमीलाई भेट्दा जीवनभरिको साथ माग्ने, प्रेमिकालाई भेट्दा मिठो मुस्कान माग्ने, माग्ने प्रेमिकालाई भेट्दा मिठो मुस्कान माग्ने, माग्ने जहाँ जसरी भेटिन्छ त्यहाँ त्यसरी माग्ने, गृहयुद्ध चर्किएको देशमा बन्दुक तिरस्कार माग्ने, गौतम बुद्ध भयो शान्ति क्षेत्रको देशमा गौतम बुद्ध भएर माग्ने। धन्यवाद। एउटै कलेक्सन हो टुक्रा र अब एकदमै छोटो र मुक्त भएर बिदा हुन्छौँ। कोही भन्छन् तेरो प्रेम रितासित छ, कोही भन्छन् तेरो प्रेम रितासित छ, कोही भन्छन् तेरो प्रेम गीतासित छ, कोही भन्छन् तेरो प्रेम रितासित छ, कोही भन्छन् तेरो प्रेम गीतासित छ, तर म त भन्छु मेरो प्रेम अहिले भर्खर खाएको खानाको भातको सीतासित छ। धन्यवाद सर, एकदमै राम्रो मुक्तक सुनाउनुभयो उहाँले। अब यहाँदेखि त प्रब्लम भएको कारणले हामी ट्र्याकहरू प्ले गर्न सकिरहेको छैनौँ, त्यसैले अब फेरि पनि म पोइम भन्नको लागि बोलाउन चाहन्छु क्षितिज तिवारीलाई। नमस्कार सबैलाई। अङ्कललाई विशेष नमस्कार मबाट आइदिनु धेरै खुसी छु हाम्रो प्रोग्रामको लागि। म क्षितिज तिवारी बिफाम सेकेन्ड इयरमा पढ्दै गरेको छु आसाम डाउन युनिभर्सिटीमा। र हजुरहरूको लागि एउटा गजल प्रस्तुत गर्न गइरहेको छु। त्यो गजल यस प्रकार छ, शीर्षक चाहिँ मैले देखिनँ, माफ गरिदिनु। गजल यस प्रकार छ। गोरु नपाउँदा गाई किन कराउँछ, तिमी बुझ्दैनौ है प्रिय। गोरु नपाउँदा गाई किन कराउँछ, तिमी बुझ्दैनौ है प्रिय। तिमी सामु आउँदा होस किन हराउँछ, तिमी बुझ्दैनौ है प्रिय। डर लाग्छ कतै छोडेर जाने पो हो कि, डर लाग्छ कतै छोडेर जाने पो हो कि, माया इजहार गर्न बोली किन लर्बराउँछ, त्यति नि बुझ्दैनौ है प्रिय। न शराब न चरेस खाने बानी छ, नशा त जो छ तिम्रो छ। न शराब न चरेस खाने बानी छ, नशा त जो छ तिम्रो छ। तिमी अघि पर्दा खुट्टा किन थरथराउँछ, त्यति नि बुझ्दैनौ है प्रिय। हिम्मतको कुरा सोधे हुन्छ काका भित्ताका बच्चाहरूलाई। हिम्मतका कुरा सोधे हुन्छ काका भित्ताका बच्चाहरूलाई। जब 3 शब्द भन्न क्षितिज किन डराउँछ, त्यति नि बुझ्दैनौ है प्रिय।
धरतीलाई रातभरि त्यो जुनले एक्लो धरतीलाई रातभरि त्यो जुनले साथ त्यसै किन दिन्थ्यो र एक्लो धरतीलाई रातभरि त्यो जुनले साथ त्यसै किन दिन्थ्यो र त्यसरी नै यो मनले तिमीलाई मन पराउँछ त्यति नि बुझ्दैनौ है प्रिय तिमी जता जता जान्छौ तिमी जता जता जानेछौ पुच्छर पनि हिँड्न पनि सुकुन मिल्छ मलाई तिमी जता जता जान्छौ पुच्छर पनि हिँड्न पनि सुकुन मिल्छ मलाई किन चल्छु तिम्रा इशाराले जता चलाउँछ त्यति नि बुझ्दैनौ है प्रिय इन्तजार छ त केवल यो जुनीमा इन्तजार छ त केवल यो जुनीमा तिम्रो भएर सास फेर्ने त्यो दिनको इन्तजार छ त केवल यो जुनीमा तिम्रो भएर सास फेर्ने त्यो दिनको इन्तजार छ त केवल यो जुनीमा तिम्रो भएर सास फेर्ने त्यो दिनको हरेक चोटि तिम्रो फोन आउनु अघि आँखा किन फरफराउँछ हरेक चोटि तिम्रो फोन आउनु अघि आँखा किन फरफराउँछ त्यति नि बुझ्दैनौ है प्रिय धन्यवाद क्षितिजको कविता गजल सुन्दाखेरि पक्कै पनि क्षितिज कतै प्रेममा त छैनन् जस्तो लागिरहेछ सायद यो कसैलाई डेडिकेटेड हो भने प्लिज कुरा बुझिदिनु पर्यो क्षितिजको सक्छ तिमीले मनको कुरा त बुझ्न खोज्यौ हैन त्यही पनि अरूले एकदम प्रेममै उयो भएको कविता छ मसँग कविता जस्तै गजल भनौँ यसको पनि शीर्षक चाहिँ लेख्न चाहेन मैले यो गजल चाहिँ यस्तो जान्छ सोध्न मन छ तिमीलाई कि तिमीलाई नि यस्तै हुनु सोध्न मन छ तिमीलाई कि तिमीलाई नि यस्तै हुनु अलिअलि प्रश्न जस्तो अलिअलि शङ्का जस्तो अलिअलि कस्तो कस्तो अलिअलि माया जस्तो सोध्न मन छ तिमीलाई कि तिमीलाई नि यस्तै हुनु अलिअलि प्रश्न जस्तो अलिअलि शङ्का जस्तो अलिअलि कस्तो कस्तो अलिअलि माया जस्तो हो मलाई तिमी त्यो टिलटिल भरिएको पानीको घडा जस्तै लाग्छ हो मलाई तिमी त्यो टिलटिल भरिएको पानीको घडा जस्तै लाग्छ कतैमा थोपा पानी भएर बस्न खोजे भने छचल्किएर पोखिने त हैन प्रश्न सोध्छु आफैलाई कतै जबरजस्ती त गर्दै छुइन बन्न त खोज्दैछु पानीको थोपा बन्न त खोज्दैछु त्यो पानीको थोपा तर कतै छचल्किएर पोखिने त हैन हो किन देखेपछि तिमीलाई यी आँखालाई सम्झाउन गाह्रो पर्छ हो किन देखेपछि तिमीलाई यी आँखालाई सम्झाउन गाह्रो पर्छ कोसिस त गर्छु नजर हटाउनलाई तर पनि यी परेलीहरू आफै तिम्रो मायातिर सर्छ सोध्न मन छ तिमीलाई कि तिमीलाई नि यस्तै हुनु अलिअलि प्रश्न जस्तो अलिअलि शङ्का जस्तो अलिअलि कस्तो कस्तो अलिअलि माया जस्तो अचम्म लाग्न थालेको छ मलाई जलाइदिऊ भन्छु तिम्रा ती यादहरूको सिलसिलाहरूलाई तर मान्दैन तिम्रो यादहरूबाट टाढा बस्न यो मन सम्झाउन खोज्छु अगाउँछु त्यही पनि तिमीसँग भेटेका बोलेका सम्झनाहरू बढ्दै जान्छ धेरैजनाले मन पराउँछन् रे तिमीलाई स्वाभाविक हो फुललाई देखेर भमराहरू आसपास मरालिनु स्वाभाविक हो तर कल्पना गर्दा पनि डराउँछ यो मन त्यो तिम्रो हातमा अरूको हात त्यो तिम्रो शिरलाई अरूको काँध त्यो अरूको लागि तिम्रो ओठबाट निस्केको मायाको बात सोध्न मन छ तिमीलाई कि तिमीलाई नि यस्तै हुनु अलिअलि प्रश्न जस्तो
अलिअलि शङ्का जस्तो अलिअलि कस्तो कस्तो अलिअलि माया जस्तो तिम्रो बारेमा धेरै सोच्न थालेको छु म तिम्रो बारेमा धेरै सोच्न थालेको छु म तिम्रा ती बेकम खुसे कुराहरुमा बदल्दै जाँदैछु म तिम्रो बारेमा धेरै सोच्न थालेको छु म तिम्रा ती बेकम खुसे कुराहरुमा बदल्दै जाँदैछु म तिमी आसपास हुँदाको त्यो आवाज नै बेग्दै तिम्रो हातलाई छुँदाको त्यो एहसास नै बेग्दै तिमीलाई अँगालोमा कस्ता तिमीलाई सुस्तरी चुम्दा अब त तिमी मात्र मेरी हौ जस्तो लाग्ने त्यो विश्वास नै बेग्लै साथमा तिमी हुँदाखेरि यो हावा यो पानी यो ठाउँ यो सहर यो संसार यो दुनिया नै बेग्लै त्यसैले त सोध्न मन छ तिमीलाई के तिमीलाई नि यस्तै हुँदो अलिअलि प्रश्न जस्तो अलिअलि शङ्का जस्तो अलिअलि कस्तो कस्तो अलिअलि माया जस्तो अघिसम्म त हामी कन्फ्युज थियौँ अब चाहिँ हामी सियर भएको छौँ पक्कै पनि यहाँ प्रेमको मौसम सुरु हुन आँटेको जस्तो लागिरहेछ हामीलाई उसका नयनहरूले भनिसकेका छन् उसका नयनहरू अघिदेखि यता महिला साथीहरूतिर थिए धन्यवाद धन्यवाद गइरहेको छौँ र कोही भन्नको लागि आउँदै हुनुहुन्छ भाइ कुशल अधिकारी प्लिज स्टेजमा आइदिनु अनुरोध गर्दछु उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ समयको फेल पनि अचम्मको रहेछ सानो दादाले यतादेखि बाउले दौड्ने रहेछ आमाले लिटो खुवाउँदा खाने कोमल ओठहरू अहिले आफै खाना खोजी खाने भइसके अझै नि याद आउँछ ती सानाका पलहरू बजार जाँदा हुँदै आमालाई सामान किन्न भगास अझै नि याद आउँछ आमाको पछि लागेर साई तान्दै हुँदै भराउँदै हुँदै समयको खेल पनि अचम्मको रहेछ सानोमा कामी गर्दा टिकुट्ने हात देखाइले आशीर्वाद दिँदो रहेछ आमाले कुट्दा रुने ती साना कोमल नयनहरू अहिले अर्कैको वियोगमा छटपटिँदै रुँदो रहेछ मामा घर जान पाउँदा फुरुक्क हुने ती मनहरू अहिले अर्कैको लागि फुर्किँदो रहेछ आमालाई पीडा पर्दा धरै हुँदा पनि अहिले आफू भने हाँसी हिँडिँदो रहेछ समयको खेल गर्न चम्मको रहेछ धन्यवाद भाइ अब पनि अघि पहिले डान्स देखाउन सकेकी थिइनन् टेक्निकल प्रब्लमको कारणले फेरि पनि म बहिनी सरुलाई स्टेजमा बोलाउन चाहन्छु उहाँलाई जोरदार तालीले स्वागत गरौँ
म त्यो भन्न गइरहेको छु। त्यो केसँग सम्बन्ध
जोडिएको छ भने आजभन्दा 30-40 वर्ष पहिलेको इतिहास र अहिले फेसबुक, भाइबर, मेसेन्जर र SMS कति फरक रहेछ। अहिले 1 सेकेन्डमा सबै थोक सकिहाल्छ। आखिर पहिले कुनै कलेज थिए, केटाकेटीहरू पढ्थे, एकअर्कालाई कुनै चिज सेयर गर्नु पर्यो भने कसरी सेयर गर्थे त? शायरी हो, लिखता हूँ खत खून से, लिखता हूँ खत खून से, स्याही न समझना, मरता हूँ तेरे इस पर, जिंदा न समझना। त्यो चिठी गइसकेपछि अर्को हप्ता उताबाट जवाब आउँथ्यो, लिखते हो क्यों खत खून से, लिखते हो क्यों खत खून से, क्या स्याही नहीं मिलती, क्या स्याही नहीं मिलती, क्यों मरते हो मुझ पर, क्या दूसरी नहीं मिलती। अब इसको जवाब फिर 1 हफ्ता में लिएर जान्थे। मिलती तो हाय स्याही, मिलती तो हाय स्याही, पर खून जैसा नहीं, मिलती तो हाय स्याही पर खून जैसा नहीं, मिलती तो है दूसरी पर तुम जैसा नहीं। धन्यवाद सर, तपाईँ राम्रो कविता सुनाउनु भयो उहाँले। अब भने कार्यक्रममा फेरि पनि पालो रहेको छ गानाको। गाना गाउनको लागि आउनु हुनुहुन्छ सबल भट्टराई। Thank you.
निकै मिठो नृत्य अब अर्को प्रस्तुतिको लागि म गानाको लागि बोलाउन चाहन्छु र उहाँको परिचय चाहिँ उहाँको मेरो घर नजिक एउटै ठाउँमा उहाँको एउटा म्युजिक सेन्टर रहेछ र उहाँ सानैदेखि गिटार म्युजिकमा चाहिँ धेरै गीतहरू निकालिसक्नु भएको अहिलेसम्म धेरै ट्यालेन्टेड बेङ्गलोरमा पनि म्युजिक सिक्नु भएको आफ्नै गाना गाउनु प्लिज गिभ अ ह्युज राउन्ड अफ अप्लॉज फर मिस्टर डेभिड साई आदरणीय टिचर्सहरू आज आउनुभएको स्टुडेन्टहरू प्रत्येकलाई धन्यवाद साथै अल द बेस्ट भन्न चाहन्छु फर स्टडी त्यहाँ बसेर हेरिरहेको थिएँ यहाँको खालि स्टुडेन्ट्सहरू होइन टिचरहरू पनि साह्रै साइली र रोमान्टिक हुँदो रहेछ अनि आई थिङ्क लाइक आई वान डिफ्रेन्ट भाइब अनि इन्भाइरोमेन्ट अलिकति अर्कै छ इट्स अ डे टु इन्जोय अनि म मेरो तर्फबाट सबै स्टुडेन्टलाई अल द बेस्ट भन्न चाहन्छु फर एजुकेसन हजुरहरू आफ्नो मम्मी डेडीबाट टाढा एरिया पढ्नु हुँदैछ सो give your best song for the best education. All the best. Thank you. Hello, Chip. Hello, Chip. गीतको बोल छ आफ्नै जिन्दगी बुझ्नु भनेर आफ्नै जिन्दगीको लक्ष्य बुझ्नुलाई गीत छ यो गीत चाहिँ हाम्रो दाइलाई गाउनुलाई दिएको थियो अनि रिसेन्टली आसाम आएको लागि मेरो भोइस अलिक प्रब्लम भइरहेको थियो पनि विदाउट सिङ्गिङ आई क्यानट सिङ बिकज आई एम ए म्युजिसियन सो गीत सुन्नुहोस् आवाज राम्रो भएन भने गीत बजाउनु राम्रो भएन भने गीतको शब्द चाहिँ सुनिदिनुहोस् हेलो चिप अति सुन्दर जीवन व्यर्थ होइन आत्मालाई मूल्य जिन्दगीको सहारा तिमी संसारमा
धेरै नै राम्रो शब्द कम्पोजिसनहरू उत्कृष्ट धन्यवाद भाइ।